मङ्पुको सबैभन्दा पुरानो शैक्षिक संस्थान सरस्वती उच्चतर माध्यमिक विद्यालयका एक समयका प्रधान अध्यापक स्वर्गीय एमबी राईको शालिग निर्माण गरिने निधो भएको छ। आज सरस्वती उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापिका तथा शालिग निर्माण समिति अध्यक्ष चन्द्रकला राईको अध्यक्षतामा सम्पन्न सभामा स्वर्गीय एमबी राई उक्त विद्यालयका एक प्रधान अध्यापक मात्र नभएर आधुनिक मङ्पुको बाटो देखाउन एक व्यक्ति पनि रहेको बताउँदै तिनको शालिग निर्माण गरिनुपर्ने विषयमा व्यापक चर्चा गरिएको थियो। स्वर्गीय एमबी राईको शालिग नवनिर्मित मोडल स्कुलको अघि स्थापित गरिने छलफल गर्दै आउँदो वर्ष 1 मार्चको दिन तिनकै जन्मदिन पारेर उक्त शालिग अनावरण गरिने योजना रहेको पनि जानकारी प्राप्त भएको छ। र सबैलाई नमस्कार। र सरस्वती उच्चतर माध्यमिक विद्यालय मङ्पुमा आज हाम्रा स्कुलका प्रधान अध्यापिका श्रीमती चन्द्रकला राईज्यूको एउटा सभापतित्वमा एउटा हामीले सभा सम्पन्न गऱ्यौँ र त्यो सभामा अब धेरैवटा महत्त्वपूर्ण विषयहरू लिएर हामीले चर्चा परिचर्चा गरेर छलफलहरू गरेका छौँ। र विशेष कुरा चाहिँ एउटा के विषयमा चाहिँ म हजुरहरूलाई जानकारी गराउन चाहन्छु भने यो 2020 साल जुन चाहिँ थियो यो चाहिँ अब खासमा सरस्वती उच्चतर माध्यमिक विद्यालयको चाहिँ स्थापनाको 75औं वर्षको वर्ष भएकोले गर्दा हामीले चाहिँ अब कौस्तुभ जयन्ती मनाउने एउटा योजना तयार पारेर कार्यक्रम त्यसको हामीले छलफल गरिसकेका थियौँ। तर अब यो विश्व महामारीको कारणले गर्दाखेरि त्यो कार्यक्रम हामीले अब त्यसलाई हामीले मूर्त रूप दिन सकिरहेका छैनौँ अहिलेसम्म पनि। र त्यो कार्यक्रमको तयारी गर्दाखेरि त्यो कार्यक्रमको जुन चाहिँ आयोजक समिति थियो त्यो समितिको सचिव म आफै स्वयं भएको कारणले गर्दाखेरि त्यो कार्यक्रमको कतिवटा तम तयार गर्दाखेरि हामीलाई एउटा के कुराको चाहिँ आवश्यकता बोध भयो भने र सरस्वती उच्चतर माध्यमिक विद्यालयको 75 वर्षको इतिहासमा 75 वर्ष यसको यसले आफ्नो यात्रा तय गरिसक्दाखेरि यहाँबाट धेरैजना अब यसको भूतपूर्व विद्यार्थीहरू निस्केका छन् र हामीलाई कस्तो एउटा अनुभव भयो भने हाम्रो स्कुलको पनि एउटा भूतपूर्व छात्र सङ्गठन एल्युमनाई एसोसिएसन भन्छ त्यो हामीले बनाउनु पाएको भए चाहिँ हामीलाई एकदम काम गर्नु सुविस्ता हुने थियो भन्ने हामीलाई महसुस भएको कारणले गर्दा त्यो विषयमा आज हामीले आजको सभामा छलफल गऱ्यौँ। र छलफल गर्दाखेरि चाहिँ अब के एउटा निष्कर्ष निस्कियो भने आज अब चाँडै गरेर यसलाई एउटा यो भूतपूर्व विद्यार्थी सङ्गठन बनाउने र त्यसको निम्ति आजको सभाले म स्वयंलाई प्रमुख संयोजकको अभिभार दिएको कारणले गर्दाखेरि चाहिँ म समस्त मङ्पुभरि मङ्पुदेखि बाहिर जति पनि सरस्वती उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थीहरू तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ म के अब एउटा राम्रो सूचना म के दिन चाहन्छु भने हामी अब चाँडै गरेर अहिले एकदमै प्रिलिमिनेरी स्टेजमा छ यो जुन चाहिँ भूतपूर्व विद्यार्थी सङ्गठन बनाउने कार्यक्रम र यसलाई अब हामी सरसल्लाह गरेर आज हामीले एउटा 15 जनाको एउटा एउटा समिति जस्तो बनाएको छौँ र त्यो समिति बसेर अब आगामी 29 नोभेम्बर 2020 दिन हामी एउटा सभा गरेर त्यहाँदेखि चाहिँ त्यसपछि चाहिँ हामी अब कस कसलाई बोलाउनु पर्ने हो र त्यो सबै हाम्रो विद्यार्थीहरू जति पनि अब 1945 सालदेखि अब अहिलेसम्मको एकदमै अब बुजुर्गहरू पनि हाम्रो विद्यार्थीहरू हुनुहुन्छ कतिजना त अब हाम्रो भूतपूर्व विद्यार्थीहरू बितेर पनि गइसक्नुभयो त्यो सबै कुरा विचार गरेर त्यो तब्का तब्का मिलाएर सिनियरहरू जुनियरहरू एकदमै नयाँ अहिलेको हाम्रो भाइ बहिनीहरूलाई पनि लगाएर हामी एउटा सरस्वती उच्चतर माध्यमिक विद्यालय भूतपूर्व विद्यार्थी सङ्गठन हामी अब तयारी गर्ने हामीले जमर्को गरेका छौँ र त्यसको त्यो कार्यक्रम हामीले आजदेखि राजेशलाई धन्यवाद। र आजको हाम्रो यो पाठशालामा हामीले एउटा एमबी राई सर शालिग निर्माण समितिको एउटा सभा गऱ्यौँ र यसको औचित्य चाहिँ के थियो भनेदेखिलाई अब एमबी राई सर जो मङ्पुको एउटा प्रदर्शक भनेर हामीले अगावै भनिसकेका छौँ र उहाँको एउटा चिर स्मृतिको निम्ति हामीले उहाँको एउटा शालिग निर्माण गर्नुपर्छ भन्ने सोच हामीमा धेरै अघिदेखि नै रहेको थियो र यसको एउटा समिति पनि गठन भएको थियो तर
समय अलिकति विपरीत परिदिँदाखेरि हामी यो कार्यक्रमबाट धेरै पछाडी परेका थियौँ र आज फेरि पाठशालामा हामीले यो समितिको पुनः एउटा मिटिङ गरिरहेका छौँ र अब यसको निर्माणतर्फ चाहिँ हामी एकदमै अगाडि बढिरहेका छौँ। हजुर, यहाँनिर तपाईँले जुन शालिग निर्माण गरेर चाहिँ तपाईँहरूले कहाँनिर राखिने तपाईँहरूको योजना छ? हजुर, हाम्रो जिटिएद्वारा हाम्रो सरस्वती हायर सेकेन्डरी स्कुललाई धेरै अगाडि नै एउटा मोडल स्कुल प्रदान गरिएको छ। यो सम्पूर्ण रूपमा बनिसकिएको छ तर यसको उद्घाटन भने गर्न सकिएको छैन। यो उद्घाटन गर्नु नसकिएको कारण पनि धेरै छ, किनभने हामीले यो भित्र जुन प्रकारको इन्फ्रास्ट्रक्चरहरू हुनु पर्थ्यो त्यो हामीले केही पनि पाउन सकेको छैनौँ र अब हामी आशा गर्छौँ अब यो केही महिनाभित्रमा नै यसको पनि हामीलाई जति पनि आवश्यक सामग्रीहरू छ त्यो जिटिए चेयरम्यानद्वारा हामीलाई यो दिनुभए बापत हामी छिटोभन्दा छिटो यो हाम्रो पाठशाला भवनको शुभ उद्घाटन गरेर हामीले यसलाई कार्यमा परिणत गर्न सक्छौँ भन्ने आशा गरेका छौँ र हामीले यसको निम्ति बार बार हामीले जिटिए अध्यक्ष श्रीमान अनि थापाज्यूलाई पनि यसको लागि हामी सम्पर्कमा बसिरहेका छौँ। हजुर, यो जुन शालिग निर्माण त भनिरहनु भएको छ, हजुर, यो शालिग निर्माण चाहिँ तपाईँहरू आफ्नै एउटा समिति बनाएर यो मतलब स्कुलले यसको निर्माण गर्ने हो या तपाईँहरूलाई बाह्य कुनै सहयोगहरू तपाईँहरूलाई के छ? हजुर, अब यो हामीले जुन चाहिँ एउटा शालिग निर्माण गर्ने समिति एउटा गठन गऱ्यौँ यो एउटा एक्लो स्कुलले अथवा सरस्वती स्कुलले मात्रै यो निर्माण गर्न सम्भव छैन, किनभने पाठशालामा त्यति साह्रो हाम्रो फन्डहरू छैन र हामी आज यो मिटिङमा अति नै खुसी छौँ कि हामीलाई हाम्रो यो शालिग निर्माण समितिको सचिव महोदय आदरणीय दाजु श्रीमान सुरेन थिङज्यूबाट हामीले एउटा शुभ सन्देश पायौँ कि उहाँको जिटिए अध्यक्षसँग लगातार भेटघाटमा यो कुरा पनि राख्नुभएको थिएछ।